के हजुरहरू पनि नेल एक्सटेन्सन भर्खर भर्खर सिक्दै हुनुहुन्छ? यदि सिक्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूकै लागि हो। र सबभन्दा सुरुमा चाहिँ वेलकम अगेन अन माई भिडियो अन माई युट्युब च्यानल। र आजको भिडियोमा चाहिँ यो भिडियो फर एभ्री वान आउटसाइड देयर स्टुडेन्ट हेज अ बिगिनर, जसलाई चाहिँ केही आइडिया छैन कि सुरुमा हामीले प्र्याक्टिस गर्दै जाँदा कुन कुन म्याटेरियलहरू पर्स गर्नुपर्छ, कुन कुन चाहिँ एसेन्सियल छ र कुन कुन चाहिँ एसेन्सियल छैन। एसेन्सियल चाहिँ बेसिक हो, बेसिक चाहिँ हामीलाई चाहिन्छ नै। हेर्नुहोस्, एज अ नेल स्टुडेन्ट जब हामी सिक्दै जान्छौँ गर्दै जान्छौँ हामीलाई सामान पनि एकदम चाहिन्छ, किनभने हामीले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। जस्तै नेल आर्ट भयो है, नेल एक्सटेन्सन गर्ने बेला हामीलाई फेक नेलहरू पनि चाहियो, प्राइमर, बेस कोट, टप कोट हो। यस्तोहरू चाहिँ म हजुरहरूलाई जुन चाहिँ बेसिक छ तर एकदम एसेन्सियल छ टु गेट स्टार्ट विथ। सो आज चाहिँ म यो भिडियोमा हजुरहरूलाई देखाउने छु पिक्चर वाइज, अनि त्यसको थोरै त्यसको मेन रिजन किन एप्लाई गर्नु, त्यो किन चाहिन्छ हामीलाई, त्यो कुराहरू चाहिँ म सरर तपाईँहरूलाई इमेज बाई फर्ट गरिरहेको हुन्छु। सो हेरिदिनु होला र साथमा एउटा कपी र पेन पनि बोक्नु होला जहाँ कि हजुरले नोट गर्न सक्नुहुन्छ। सो लेट्स गेट स्टार्टेड। Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then